तपाईलाई मैले यो देखाउन खोजेको खासमा 40 देखि 2 पोइन्ट कम छ, अर्थात यो मैले जुन मार्क गरेको छु यहाँ मार्किङ देख्न सकिन्छ। यहाँ मार्किङ गरेको छु मैले डट पेनले, पर्मानेन्ट डट पेनले मार्किङ गरेको छु 38 मा। यो ठ्याक्कै 38 मा गएर रोकिन्छ। मैले तपाईलाई यो टेम्परेचर भेरिफिकेसन गरेको चाहिँ देखाइरहेको छु। वास्तवमा टेम्परेचर यहाँ कहिलेकाहीँ डिजिटल मिटरमा वा थर्मोस्ट्याटमा यसरी बढी गएको देखाए तापनि 40 गएको देखाए तापनि तपाईसँग यस्तो खालको एनालग थर्मोमिटर, यो थर्मोमिटर यस्तो खालको छ भने तपाईले भित्र टेम्परेचर कति के भइरहेको छ भनेर पनि चेक गर्न सक्नुहुन्छ। यो जुन मैले अहिले तानिरहेको छु यो एनालग थर्मोमिटर, यसमा मर्करी राखिएको हुन्छ, मर्करी वाला हो। त्यस्तै अब यहाँ पनि मैले दुलो बनाएको छु, यताबाट पनि हेर्न सकिन्छ वास्तवमा कति गइरहेको छ भनेर। मैले तपाईलाई यकिन गराउन खोजेको। जहिले पनि इन्क्युबेटरहरुमा अन्डा हाल्दाखेरि वा चलाउँदै गर्दाखेरि तपाईले यसरी भेरिफिकेसन गर्नु भएन भने चाहिँ समस्या पर्न सक्छ। तपाई आत्तिन सक्नुहुनेछ। किन भन्दाखेरि कहिलेकाहीँ टेम्परेचर यसरी थर्मोस्ट्याटहरुले यस्तो देखाउन सक्छ, तर यो वास्तवमा रिडिङ चाहिँ ठीक आइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, मैले मार्क गरेको छु, यो सिधा सिधा राखिरहेको छु, ठ्याक्कै सिधा छ। यसरी सिधा राखेर तपाईलाई देखाइरहेको छु। ठ्याक्कै 38 गएपछि 37.5 को हाराहारी देखि लिएर 38 सम्म पुग्छ यसको टेम्परेचर। र यो डिस्प्लेमा जति जे देखाए पनि टेम्परेचर चाहिँ 37.7 हाराहारी पुगिरहेको छ। यानी कि यो मेसिनको टेम्परेचर ठीक छ। यदि कसैले यसरी मेसिन बनाउँदै गर्दाखेरि तपाईलाई यस्तो खालको टेम्परेचरहरुमा इस्यु आएको जस्तो लाग्छ वा तपाईलाई डाउट लाग्छ यो कन्ट्रोलर बिग्रेको छ कि के छ, काम गरिरहेको छ कि छैन भन्ने खालको पनि हुन्छ कतिपय केसेसमा। मैले यत्रो समय गर्दै गर्दाखेरि चाहिँ यो पहिलो केसेस चाहिँ यस्तो देखेँ। त्यसैले साथीहरु कुनै पनि चीजलाई नआतिकन त्यसलाई सजिलै समाधान गर्न सकिन्छ यसरी। यो चाहिँ एउटा आफू ढुक्क हुने वातावरण हो। किन भन्दाखेरि यहाँ टेम्परेचर मैले एनालग थर्मोमिटर हालेर चेक गरिरहेको छु। त्यस्तै यसमा डिजिटल हाइग्रोमिटरहरु त कहिले पनि राख्नु हुँदैन भनेर मैले भिडियोहरु बारम्बार बनाइरहेको छु। तपाईलाई यो भिडियोमा चाहिँ खासमा कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन सक्छ भनेर चाहिँ देखाउन खोजेको। सबैभन्दा सानो कन्ट्रोलर सानो मेसिनको लागि भनेको w1209, अर्थात w1209 थर्मोस्ट्याटले चाहिँ तपाईले ससाना मेसिनहरु घरमै बनाउन सक्नुहुनेछ। ह्याचरी मेसिन, त्यस्तै डिहाइड्रेटर मेसिन र ब्रुडर बनाउनको लागि चाहिँ यो थर्मोस्ट्याट, यो किट चाहिँ विद्युतीय पार्ट्स छ, तपाईले प्रयोग गरेर चाहिँ घरमा साना खालका ह्याचरी मेसिन अर्थात चल्ला कोराल्ने मेसिन बनाउन सक्नुहुनेछ। र यसरी सामानहरु विभिन्न क्वालिटीको आउँछ। मैले यो भन्दा अघिका भिडियोहरुमा तपाईलाई बताइसकेको छु कस्तो ओरिजिनल हुन्छ, डुप्लिकेट हुन्छ, कसरी चाहिँ सेटिङ गर्ने, वायरिङ गर्ने, डायग्राम सहित विभिन्न सेटिङहरुको मैले भिडियो बनाइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई w1209 कन्ट्रोलरमा कस्तो खालको समस्या आउँछ मैले त्यो भिडियो देखाउँदै छु। तपाईले पुरै हेर्नुभयो भने तपाईले त्यो समस्याको बारेमा थाहा पाउन सक्नुहुनेछ र यसरी तपाईले पनि आफ्नै घरमा चाहिँ तपाईले त्यो समस्यालाई चाहिँ हटाउन सक्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। यदि ह्याचरी मेसिनहरु, सुकुटी मेसिनहरु बनाउँदै हुनुहुन्छ भने अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। यस्ता खालका पार्ट्सहरु तपाईहरु माझ डेलिभरी दिने गर्दछ, बिक्री वितरण गर्ने गर्दछ र रेडिमेड मेसिनहरु पनि उपलब्ध हुने गर्दछ। विभिन्न ठाउँका हामीले किसानहरुको भिडियो सम्प्रेषण गर्ने गरेका छौं। विशेष गरेर ह्याचरी मेसिनहरु राख्नुभएका किसानहरुको उहाँको फार्महरु हामीले तपाईहरु माझ देखाउने गर्दछौं। विभिन्न किसिमका समस्याहरु छ भने पनि हामीले तपाईहरुलाई सम्प्रेषण गर्ने गरेका छौं र सम्पर्कको लागि नम्बर चाहिँ तपाईले डिस्प्लेमा र डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। अबिराम एग्रोटेक नेपालको लागि विभिन्न किसिमका ह्याचरी जन्य चल्ला कोराल्ने मेसिनहरु बनाउँदै आएको छ। यो कन्ट्रोलरलाई चाहिँ अहिले ठीक गर्न सफल भए। तपाईलाई देखाइरहेको छु। यो जुन सेन्सरको पार्ट छ
यो सेन्सरमा मैले एउटा सानो क्यापासिटर लगाइदिएको छु। तपाईले जुनसुकै इलेक्ट्रोनिक डिभाइसबाट यस्तो खालको दालको आकारमा भएको यो क्यापासिटर लगाइदिन सक्नुहुनेछ र यसरी इरोर चाहिँ हराउँछ। मैले तपाईलाई देखाउँदै छु। यो सेन्सरले अहिले टेम्परेचर एकदम एक्युरेट देखाइरहेको छ। यहाँ पनि मैले भेरिफिकेसनको लागि राखेको छु र तपाईले देख्दै हुनुहुन्छ। मैले भिडियो रेकर्ड गरिरहेको छु। बलिरहेको छ, चिम बलिरहेको छ। र यसरी यो एकदम एक्ज्याक्ट टाइममा अन अफ हुन्छ। तपाईले देख्दै हुनुहुन्छ 37.7 मा गएर अफ हुन्छ र 0.4 कम भएपछि बल्छ। 0.43 मा चाहिँ बल्दो रहेछ। ओके साथीहरु, यो चाहिँ काम गर्न थालेको छ। पहिले पनि काम गरेकै हो, त्यो डिस्प्लेमा मात्रै अलि माथिसम्म जाँदै थियो। यस्तो खालको जुनसुकै दाल भएको वा अन्य खालको क्यापासिटर लगाउँदा पनि काम गर्छ जस्तो लाग्छ। मैले यो तान्दी यो 39 फेरि देखाउन थाल्यो। 39 त्यस्तै यहाँ छ दाल भएको। तपाईलाई देखाइरहेको छु मैले दालवाला क्यापासिटर। मैले तपाईलाई यहाँ देखाउँछु यसरी। हो, यस्तो खालको दालवाला। तपाईले देख्दै हुनुहुन्छ दालवाला टाइपको। यो चाहिँ विभिन्न किसिमका डिभाइसहरुमा राखिएको हुन्छ। यस्तो खालको दालवाला दुईटा यसको खुट्टा त्यो सेन्सरमा हाल्दिने बित्तिकै करेक्सन हुने रहेछ यो क्यापासिटर। तपाईले देख्दै हुनुहुन्छ यहाँ। अहिले चाहिँ नहालेको बखतको कति छ भन्दाखेरि 37.4 3 मा गएर ठ्याक्कै बल्ने गरेको छ। त्यस्तै अलिकति पोइन्ट कटेको देखिरहेका छौं 37.1 र अलिकति माथि बढ्ने बित्तिकै यो चाहिँ फेरि अफ हुन्छ। 38.1 गएको छ। 38.6 अघि पनि यसरी बढी देखाइरहेको थियो। अब मैले यो हाल्दिन्छु यो दुईटा खुट्टामा। यसरी ठ्याक्क पोइन्टमा आएको छ। साथीहरु, यसरी तपाईले सल्भ गर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ बिग्रेको चिमहरुमा पनि हुन्छ। जुनसुकै डिभाइसहरुमा हुन्छ, इलेक्ट्रोनिक डिभाइसहरुमा यस्तो खालको सानो क्यापासिटर राखेकै हुन्छ। त्यो लगाएर चाहिँ प्रयोग गर्न सकिन्छ।